एउटा डोरीको भरमा छाङ्गोबाट तल झर्ने खेल क्यानोनिङ नेपालमा प्रख्यात बनेछ। झट्ट सुन्दा र देख्दा कठिन देखिने यो खेल एउटा साहसिक खेल हो। विशेष गरी युरोपियन देशहरूमा यो खेलको मजा लिनेहरू प्रशस्तै भेटिन्छन्। नमस्कार हजुर, म राजु लामा मङ्गोलियन हट। अहिले भनौँ न, घुम्दै आउने क्रममा काठमाडौँबाट 30 किलोमिटर यता हामी नुवाकोट जिल्लाको यो थानापाती गाउँमा यो संसारे भन्ने ठाउँमा हामी यहाँ क्यानोनिङ गर्न आएका छौँ। हामी यो झन्डै 52 मिटर छ तपाईँको, त्यो माथि टुप्पोबाट अहिले रोप लगाएर हामी तल झर्छौँ। यदि तपाईँहरू पनि भनौँ न अब यो एकदम कम्प्लिट विल्डरनेसमा भनौँ न यहाँ गाउँबाट तपाईँको झन्डै 20-25 मिनट जस्तो चाहिँ हामी पुरा लड्दै पढ्दै आयो। मलाई भन्दै थियो उहाँले जिन्स लगाएर आउनु भनेर भन्यो, तर पक्का यसमा चाहिँ पक्का राम्रो प्रोफेसनल तरिकाले एकदमै ट्रेकिङ हिसाबले आउनुपर्ने रहेछ। इट्स रियली ब्युटिफुल। अनि हामी यो माथि माथि टुप्पोबाट तल झर्छौँ। अरूले खेलेको हेर्दा र आफैले खेल्दाको मजा भने अलि बेग्लै हुन्छ। यसमा साहस हुनेले आफै झरनाको शिरबाट डोरीको सहायताले फेरिसम्म रमाउँदै झरेर मनोरञ्जन लिन्छन् भने मनमा डर पाल्नेहरू अरूले मनोरञ्जन गरेको हेरेर चित्त बुझाउँछन्। फ्रेन्ड्स एडभेन्चर प्राइभेट लिमिटेडको साथी रहनु भएको छ, र भनौँ न अहिले भनौँ न क्यानोनिङका भनौँ न स्पेसलिस्टहरू भनौँ न एक्सपर्टहरू आएको छ, हामी उहाँसँग काम गर्छौँ। र यदि तपाईँहरूलाई पनि एडभेन्चर मनपर्छ भने आउनुहोस् होइन, आफ्नै गाउँठाउँलाई प्रमोट गरौँ, के भन्छ आन्तरिक टुरिज्मलाई प्रवर्धन गरौँ, र एउटा भनौँ न तपाईँ हाम्रो एउटा यो एकदमै एकदमै मल्टिकल्चर भएको ठाउँ, विभिन्न भनौँ न बहुजाति बसेको ठाउँ होइन, त्यसले गर्दाखेरि इट्स अ ब्युटिफुल प्लेस। तपाईँ यदि तपाईँहरूलाई साँच्चीकै एडभेन्चर मनपर्छ भने आउनुहोस्। चट्टान भएर झर्ने छाँगाहरूमा पानीको फोहरा जसलाई बेला बेलामा हावाले यताउता उडाएर थोपा भुरुङ्ग उडेको दृश्य अवलोकन पनि झरनामा गर्न सकिन्छ। त्यसै बेला तस्बिर खिचाउन पाउनेहरूले आफूलाई भाग्यमानी ठान्छन्। पहाड र भिरमा हुने यस्ता झरनासम्म पुग्न मोटर बाटो त हुँदैनन्, पैदल यात्रा गर्न पनि कठिन हुन्छ। यो खेल एक्लै दुक्लै जाने हेर्ने र खेल्न सकिने भने पक्कै होइन। सुकिरहेका ढुङ्गाहरूलाई फलामले कोपेर डोरी बाँध्ने स्थान बनाउन पनि सिपको आवश्यकता पर्छ। डोरी कसिलो वा खुकुलो कस्तो भयो त्यो चाल पाउन तालिम लिनुपर्छ। यस्तो तालिम प्राप्त गाइडहरू नेपालमा 50 जना जति छन्। स्वदेशी र विदेशी पर्यटक आकर्षित गर्ने खेलका रूपमा उदाएको अग्लो झरनाबाट झरिने क्यानोनिङ युवा पुस्ताका लागि पर्वतीय पर्यटन आधुनिक र एडभेन्चर स्पोर्ट्सको नयाँ विधाको रूपमा नेपालमा स्थापित भइसकेको छ। सन् 2008 नेपालमा यो खेलको वार्षिक रूपमा महोत्सवकै रूपमा नेपाल क्यानोनिङ एसोसिएसनले आयोजना गर्दै यो खेलको प्रवर्धन गर्दै आएको छ। लेट्स प्रमोट टुरिज्म इन नेपाल, लेट्स प्रमोट इन्टरनल टुरिज्म, अनि अब भनौँ न हामीले 2020 भिजिट नेपाल 2020 प्रमोट गरौँ, र आफ्नो आन्तरिक टुरिज्मलाई पनि प्रमोट गरौँ, र अब विभिन्न यदि तपाईँ विदेशमा हुनुहुन्छ भने आफ्नो इष्टमित्र आफ्नो चिनेको साथीभाइ सबैलाई पनि नेपाल आउनलाई आह्वान गरौँ। नमस्कार हजुर। प्राय युवा पुस्ताले खेल्ने यो खेल बालबालिका र वृद्ध वृद्धाले यो खेलको दृश्य अवलोकन गर्न उत्तिकै उत्साहित हुन्छन्। अमेरिकामा यस खेललाई क्यानोनिङ, दक्षिण अफ्रिकामा क्लोफिङ र इटालीमा टोरिन टेस्मो भनिन्छ। जापान र ताइवानमा यसलाई रिभर ट्रासिङ भनिन्छ। पहिलोपटक सन् 2012 ग्रिसमा विश्व क्यानोनिङ टुर्नामेन्ट भएपछि यसले विश्वव्यापी रूप लियो। नेपालको कुलेखानी, मर्स्याङ्दी, सुनकोसी, ककनी, पोखरा जस्ता लोकप्रिय स्थान र झरनाहरूमा यो खेल हुँदै आएको छ। नेपाल क्यानोनिङ एसोसिएसनले क्यानोनिङको पहिचान, प्रशिक्षण र स्थानीय युवालाई सक्रिय गराउन थालेपछि यसको व्यवसायिक खेल र पर्यटनको सम्भाव्यता बढेको छ।
नेपालको भौगोलिक बनोट र वातावरण सुहाउँदो यो खेल विश्वका साहसिक पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्य रहेको स्वयं विदेशी पर्यटकहरूको अनुभव रहेको छ। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, साथै सब्सक्राइब र सेयर पनि गर्नुहोला।